नमस्कार, म कागजका मूर्तिकार काठमाडौँ नेपालबाट बोलिरहेको छु। आज मैले यहाँहरू समक्ष राष्ट्रिय विभूति शङ्खधर शार्पाको मूर्ति प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले देखिरहनु भएको छ, यो मूर्ति मैले थोत्रा खेर गएका कागजहरूबाट बनाएको हुँ। डेट स्पायर पेपरबाट बनाएको हुँ। मलाई शङ्खधर शार्पाको मूर्ति, जुन राष्ट्रिय विभूति शङ्खधर शार्पाजीको मूर्ति बनाएर आफूले मूर्तिहरू बनाएका, जुन ऐतिहासिक मूर्तिकला जुन सङ्ग्रह गर्ने जुन ठाउँमा राष्ट्रिय विभूति शङ्खधर शार्पाजीको मूर्ति पनि राख्न मन लाग्यो। त्यसैले मैले बनाएर त्यही जुन धरहरा कान्तिपुर टेलिभिजन, अल्फ्रेड नोबेल, महात्मा गान्धी सबै ऐतिहासिक मूर्तिहरू मैले बनाएका कागजबाट जुन त्यो मूर्तिहरूको साथमा राख्ने उद्देश्यले बनाएको हुँ। मलाई राष्ट्रहितको लागि काम गर्न मन लाग्छ, तर मसँग आर्थिक विपन्नताका कारण मैले राष्ट्रहितका लागि भने जस्तो उत्कृष्ट राम्रो जुन कामहरू गरिराख्न सकेको छैन। अध्ययन अनुसन्धान कला गर्ने मेरो इच्छा छ, तर पनि आर्थिक विपन्नताका कारण हुँदाहुँदै पनि मैले एउटा शङ्खधर शार्पाजीको मूर्ति बनाएर राखौँ भन्ने इच्छा भएको हुँदा बनाएको छु। र भनौँ, साँच्चै भन्नुपर्दा यी मूर्तिहरू राख्ने ठाउँहरू पनि मसँग गतिलो छैन, आर्थिक सहयोग पनि छैन, आर्थिक अभाव छ। त्यसैले गर्दा राज्यका तर्फबाट सक्दो सहयोग होस् भन्ने मैले आशा लिएको छु। र हामीले कागजबाट यस्ता मूर्तिहरू जुन खेर गएका डेस्कटप पेपरबाट बनाउन सक्दा रहेछौँ। हेर्नुहोस् त, शङ्खधर शार्पाको यो मूर्ति मैले आफ्नो बल बुद्धिले भ्याएसम्म राम्रो बनाउने प्रयास गरेको छु। यतापट्टि मैले आफ्नो नामाकरण गरेको छु, जुन आर्टिस्ट गुणराज पौडेल भनेर, किनभने यो मैले आफैले बनाएको हुँदा मैले मेरो आफ्नै नामाकरण गरेको छु। मेरो युट्युब च्यानल कागजका मूर्तिकार गुणराज पौडेल र कसरी बन्छ कागजबाट मूर्ति भन्ने दुईटा च्यानलहरू सब्सक्राइब गरी कमेन्ट लाइक गरिदिनु होला। यति भन्दै म कागजका मूर्तिकार गुणराज पौडेल हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।